नमस्ते, मेरो नाम देवकी आशना हो। म आज ड्रग एजुकेशन नेटवर्क को बारे में जानकारी दिन गइरहेको छु। यो सञ्जालले लागू औषध को बारे में बुझ्नका निम्ति हामी सबैमा जानकारी प्रदान गर्दछ। लागू औषध को प्रयोगबाट हुने असर तथा यदि प्रयोग गरेको समयमा कसरी सुरक्षित रहने भन्ने बारेमा जानकारी यो सञ्जालले गराउँदछ। लागू औषध यस्तो तत्त्व हो जुन शरीरमा अवस्थित भएपछि शरीरको सामान्य कार्यलाई परिवर्तित गरिदिन्छ, जस्तै शारीरिक, मानसिक तथा भावनात्मक। अस्ट्रेलियामा रक्सी र सुर्तीजन्य पदार्थ 18 वर्षमाथिकालाई कानुनी रूपमा छुट छ, तर यसको सेवनले सबै मानिसमा धेरै असर गर्दछ। सुर्ती सेवन क्यान्सर, मुटु रोग, हृदयघातबाट हुने मृत्युको प्रमुख कारक तत्त्व हो। महिलाहरूमा हुने प्रजनन समस्याहरू, जस्तै कम तौलको बच्चा जन्मने, समय नपुगी बच्चा जन्मने, खुन बग्ने जस्ता रोग पनि यसको प्रयोगबाट हुने गर्दछ। रक्सीको दुरुपयोग मृत्यु तथा रोगको दोस्रो प्रमुख कारण हो। यसको प्रयोगबाट दुर्घटना, चोटपटक तथा रोगहरू जस्तै कलेजोको रोग, क्यान्सर, अल्सर, पेट सम्बन्धी समस्या तथा मस्तिष्कको क्षति हुने गर्दछ। रक्सीको दुरुपयोगबाट पुराना रोगहरू जस्तै मधुमेह, चिनी रोगको लक्षण झन बिगारिदिन्छ। डाक्टरद्वारा दिने औषधि तथा फार्मेसीको काउन्टरमा किन्न पाइने औषधि कानुनी औषधि हुन्। यी औषधिहरू विभिन्न रोगहरूको उपचार गर्नका निम्ति प्रयोग गरिन्छ। डाक्टरले दिएको औषधि सही मात्रामा र सही तरिका जुन डाक्टर तथा औषधि दिने व्यक्ति फार्मेसिस्टले भने अनुसार औषधि लिनु महत्त्वपूर्ण रहन्छ। यसो गरेमा औषधिले राम्रो काम गर्दछ। कहिलेकाहीँ औषधिले अन्य समस्या ल्याउन सक्दछ। यदि यसो भएमा वा आफूलाई असर गरेको शङ्का भएमा डाक्टरहरूसँग जरुर सल्लाह गर्नुपर्दछ। जस्तै कुनै औषधिले मानिसलाई सुस्त गर्दछ, निन्द्रा लाग्ने तथा रक्त सञ्चार तीव्र हुने गर्दछ। यदि औषधि प्रयोग गरेको समयमा रक्सी सेवन गरियो भने अन्य समस्या जस्तै रिङ्गटा चल्ने, कलेजो तथा पेटको समस्या र औषधिको मात्रा बढी। कहिलेकाहीँ औषधिलाई गैर कानुनी रूपमा लागू औषधको रूपमा प्रयोग गर्दछन्। यसरी सही मात्रा र गलत प्रयोग गर्दा शरीरमा औषधिको मात्रा बढी हुने खतरा हुन जान्छ। तपाईँले सुन्नुभएको होला कुनै औषधि गैर कानुनी हुन्छन् भनेर। यो भनेको अस्ट्रेलियामा केही औषधिलाई कानुनले छुट दिँदैन, जस्तै क्रिस्टल मेथ, आइस, क्यानाबिस, गाँजा, हेरोइन, एलएसडी, इनहेलेन्स, म्याजिक मसरुम, जथाभावी उम्रेका च्याउलाई पनि एक प्रकारको लागू औषध मानिन्छ। यदि प्रयोग तथा बिक्री गरे बापत पक्राउ परेमा जरिवाना कि झेल सजाय हुनेछ। औषधिको असरलाई हेरेर कुन औषधिको प्रयोग गरिएको हो भन्ने बुझ्न सकिन्छ। केही उत्तेजक औषधिहरूका उदाहरण क्रिस्टल मेथ, स्पेट, सुर्ती, क्याफेन र इनर्जी ड्रिङ्कहरू पनि उत्तेजक औषधिमा पर्दछन्। औषधिले मानिसको मध्य तन्त्रिका तन्त्रलाई उत्तेजित गर्दछ। तिनीहरूले दिमागलाई सक्रिय गराउने, मुटुको गति तीव्र गर्ने, रक्तचाप बढाउने र शरीरको तापक्रमलाई बढाउने गर्दछन्। यसकारण मानिसहरू सतर्क हुन्छन् र लामो समयसम्म मानिसहरूमा तागतिलो महसुस भइरहन्छ। उत्तेजक औषधिले मानिसहरूमा भावना विकास हुने र आत्मविश्वास बढाउने गर्दछ। यस कारणले उत्तेजक औषधिलाई स्टिम्युलेन्ट पनि भन्ने गरिन्छ।
अर्को समूहको औषधिलाई हलुसिनेसन भनिन्छ। यसको केही उदाहरणहरूमा एलएसडी, म्याजिक मसरुम पर्दछन्। जब मानिसमा हलुसिनेसनको असर पर्दछ, उनीहरूले आँखामा तस्बिर देख्ने, आवाज सुन्ने, अनुभूति महसुस हुने जस्ता महसुस हुने गर्दछ, जुन यथार्थमा हुँदैन। कहिलेकाहीँ मानिसमा हलुसिनेसनको असर पर्दछ कि उनीहरूमा मानसिक उन्माद, डर, अत्यास जस्ता मानसिक परिस्थिति उत्पन्न गरिदिन्छ। एक प्रकारको च्याउ सिलोसाइबिनमा हुने पदार्थको असर पनि विषालु च्याउको जस्तै खतरा हुने गर्दछ। चिन्ता मुक्त पार्ने औषधि भनेको के हो? रक्सी, हिरोइन, गाँजाहरू सबै लागु औषधका उदाहरण हुन् र औषधिहरू पनि हुन्। चिन्ता मुक्त पार्ने औषधिले मानिसको मध्य तन्त्रिका तन्त्रलाई सुस्त गराइदिन्छ। यी सबै औषधिहरूले मानिसको दिमागको सामान्य प्रक्रियालाई सुस्त गराइदिन्छ। यी औषधिहरूले फुर्तिलोपन घटाइदिन्छ, मुटुको गति घटाइदिन्छ र सास फेर्ने गतिलाई पनि कम गराइदिन्छ। यसकारण यी औषधिलाई डाउनर्स औषधि पनि भनिन्छ। यसकारण मानिसहरू यी पदार्थ सेवन गरेपछि आनन्द मान्ने गर्दछन् र अत्याधिक सेवन गरेको समयमा रातमा सुतेको अवस्थामा मृत्यु पनि हुने गर्दछ। चिन्ता मुक्त पार्ने औषधिलाई सुरक्षित प्रकारले प्रयोग गर्न सकिन्छ, तर यसको दुरुपयोग ज्यादै खतरा पनि हुन जान्छ। अघि भने जस्तै कुनै औषधि गाँजा गैर कानुनी हुन्, कुनै चिन्ता मुक्त पार्ने औषधि डाक्टर मार्फत दिएमा मात्र उपलब्ध हुन्छ। यति धेरै मात्रामा खाएमा मानिस अचेत हुने, चाल नपाउने, बोली अस्पष्ट हुने, सास फेर्न असजिलो हुने र कहिलेकाहीँ मृत्यु पनि हुने गर्दछ। उल्लेखित रूपमा रक्सी एक अवसादकारी औषधि हो र यसैले तपाईँको प्रतिक्रिया समय धिमी हुन सक्छ र घाइते हुने जोखिम बढाउन सक्छ। ड्राइभ गर्दा यो समस्या हुन सक्छ। दुर्घटनाहरूको बढ्दो खतरा छ। यदि तपाईँको शरीरमा अझै पनि लागु औषध रहेको छ भने गाडी नचलाउन र काम गर्ने ठाउँमा फलामी सामान नचलाउनु नै उचित हुनेछ। यसको लायक जाँच गर्दा तपाईँको कार्यस्थलमा संयुक्तता नीति छ। यसको अर्थ काम गर्दा रक्तचापमा कुनै शराब वा ड्रगिज भेटिएन। यो नीति कार्यस्थानहरूमा छ जहाँ कर्मचारीहरू सवारी चालकहरू वा मसिनरी उपकरण प्रयोग गर्दछन्। यो त्यहाँ चोट र दुर्घटनाको जोखिम कम गर्न छ। यदि यो नीति तपाईँको काम गर्ने ठाउँमा छ भने यो एक राम्रो विचार हो कि मानव पेय बारे बुझ्न, किनकि यसले काम गर्न अघि तपाईँको मदिराको सेवन गर्नुभन्दा पहिलेको रक्तचाप कसरी हटाउने भन्ने तरिका राख्न मद्दत गर्दछ। र मानक पेय के हो? यो कुनै पदार्थ पिउनु हो जुनमा 10 ग्राम रक्सी जस्तै अरू 100 मिलिलिटर वाइन, 285 मिलिलिटर बियर वा 30 मिलिलिटर स्प्रिट्स हो र धेरै मानिसहरूको लागि एक स्वास्थ्य मानिसको कलेजोमा एक मानक पेयमा प्रशोधन गर्न लगभग 1 घन्टा लाग्छ। यसैले यदि एक व्यक्ति 8 बजे पिउन सुरु गरे 10 मानक पेय गर्छन् भने उनीहरूको शरीरले 10 घन्टापछि वरपरको शराबको प्रभावलाई पनि असर पुर्याउनेछ, जुन अर्को दिनको 6 बजे हुन्छ। बोतल र डिब्बाको लेबलमा मानक पेय जानकारी पाउन सकिन्छ वा डेनको न्यानो गाइड शराबमा जाँच गर्नुहोस्। यसले विभिन्न प्रकारको अल्कोहल पेयहरूको ट्र्याक राख्न मद्दत गर्दछ। यो निशुल्क स्रोत डेन वेबसाइटमा हेर्न र अर्डर गर्न उपलब्ध छ
र वेबसाइट रहेको छ www.den.org.au/resources. के तपाईले सिफारिस पेय दिशा निर्देशकहरूको बारेमा सुन्नु भएको छ? कुनै पनि दिन दुई पेय वा त्यो भन्दा कम्ती पिउनु भयो भने तपाईको जीवनको रक्सी सम्बन्धी रोग वा क्षतिपूर्तिबाट क्षतिको खतरा कम गर्दछ। एक मात्र अवसरमा चार मानक पेय भन्दा कम्ती पेय पदार्थ रक्सीसँग सम्बन्धित चोटको जोखिम कम गर्दछ। र यदि तपाईँ गर्भवती हुनुहुन्छ वा स्तनपान गराउनुहुन्छ भने सुरक्षित विकल्प कुनै पनि रक्सी पिउनु हुँदैन। के तपाईँलाई थाहा छ कि हाम्रा शरीरले विभिन्न दरहरूमा रक्सी र लागु औषधिहरू प्रशोधन गर्छन्? त्यहाँ विभिन्न कारकहरू छन् जुन हाम्रो शरीरको रक्सी र लागु औषध जस्तै हाम्रो स्वास्थ्यको स्थितिमा प्रभावकारी हुन्छन् भने अन्य किसिमका औषधिहरू एकै समयमा लिइन्छ। उमेर वृद्ध व्यक्तिहरूले पनि उनीहरूले औषधि प्रशोधन गर्न लामो समय लाग्न सक्छ र युवाहरू भन्दा बढी प्रभावकारी हुन सक्छन्। र कलेजो आकारमा मतभेदको कारण पुरुष र महिलाले विभिन्न दरमा लागु औषध प्रशोधन गर्दछन्। अरू औषधिहरू र मानिसहरूमाथि उनीहरूको प्रभावबारे के हो? गाँजा, जो डोप वा बेतको रूपमा पनि चिनिन्छन्, एक अवैध औषधि हो जसले अवसाद र हनुसिनेसन प्रभाव हुन सक्छ। शरीरमा प्रभावहरू विभिन्न व्यक्तिहरूको लागि भिन्न हुन सक्छ। यो युवाहरूमा विकासशील मस्तिष्कमा नकारात्मक असर हुन सक्छ, खास गरी जब अक्सर प्रयोग गरिन्छ र सानो उमेरमा। केही दीर्घकालीन प्रभावहरू गरिब एकाग्रत कमजोरी र खराब सोचाइ हुन सक्छ। यसले प्रतिक्रिया समयमा धिमी खराब समन्वय र धारणामा परिवर्तनहरू हुन सक्छ। जस्तै तपाईँ कसरी चिजहरू देख्नुहुन्छ यसले व्यक्तिलाई कार दुर्घटना वा दुर्घटनाको बारेमा तीन पटकभन्दा बढी सम्भावित बनाउन सक्छ। स्किजोफ्रेनिया एक प्रकारको मनोविज्ञान हो, एक मानसिक बिरामी छ जहाँ मान्छेहरूले त्यस्ता चिजहरू हेर्न वा सुन्न सक्छन् जुन कुरा त्यहाँ हुँदैन। गाँजाको प्रयोगले मानिसहरूको लागि स्किजोफ्रेनिया ट्रिगर गर्न सक्छ जुन पहिले नै यसको विकासको जोखिममा छ। उदाहरणका लागि, कुनै व्यक्तिको स्किजोफ्रेनिया र परिवारको इतिहास छ। गाँजाको प्रयोगले केही व्यक्तिहरूको लागि गाँजा प्रेरित मनोविज्ञानलाई पनि ट्रिगर गर्न सक्छ र बारम्बार प्रयोग गर्नाले जोखिम बढ्छ। तपाईँले औषधीय गाँजाको बारेमा सुन्नुभएको हुन सक्छ। अहिले अस्ट्रेलियामा अनुसन्धान चलिरहेको छ कि एक दायराको लागि औषधि गाँजाको फाइदाहरू हेर्दै बच्चाहरूमा हुने छारे रोग सहित एचआइभी र विषाणु रोगहरूमा नियन्त्रण, अन्य दर्दनाक र पुरानो अवस्थाहरू शोध भइरहेको छ र यसको परिणाम स्वरूप औषधि गाँजा उपचारको लागि हो। नार्कोटिक ड्रग्स एमेन्डमेन्ट बिल 2016ले राष्ट्रिय प्रजाय योजनालाई कानुनी र सुरक्षित आपूर्ति औषधीय गाँजा उत्पादनका लागि चिकित्सा प्रयोजनको लागि अनुमति प्रदान गर्दछ। यद्यपि गौर चिकित्सा उपयोगको लागि गाँजा अस्ट्रेलियामा अवैध औषधि बन्नेछ। ताजमन्यमा औषधीय गाँजा उत्पादनहरू जसले क्यानाबिडियोल समावेश गर्दछ तर मनोसक्रिय घटक टेट्राहाइड्रोक्यानाबिनोल टिएचसी होइन। सेप्टेम्बर 2017 जिपीबाट एक चिकित्सकको विशेषज्ञलाई पठाउन सकिन्छ
जसले रोगीलाई केस बाइ केस बेसिसको लागि औषधीय गाँजासँग उपचार गर्न सकिन्छ भन्ने अनुमान हुन्छ। गति या एक्स्टेसी र क्रिस्टल मेथ जस्ता एम्फेटामिन्स औषधिहरू जो कि ब्रफको रूपमा पनि जानाजाताजात छ तन्त्रिका तन्त्रको गति बढाउँछ। क्रिस्टल मेथ सबैभन्दा शक्तिशाली छ। प्रभावमा बेजोड, चिन्ता, तेज हृदयघात, भ्रम र छातीको दुखाइ समावेश छ। निरन्तर प्रयोगपछि अवसाद, चिन्ता, हृदय समस्या र निन्द्रा समस्याहरू जस्ता अधिक र गम्भीर स्वास्थ्य समस्याहरूको खतरा बढेको छ। यदि प्रभावहरू व्यवस्थापन गर्न निकै गाह्रो छ भने यसले चिन्ता, तनाव र स्वास्थ्यसँग अन्य समस्याहरूको सामना गर्न सक्दैन। जब मानिसहरूले पहिचान गर्छन् कि औषधि प्रयोग कानुनी वा गैर कानुनी तिनीहरूको स्वास्थ्यमा हानिकारक प्रभाव हुन सक्छ, यसले समर्थन प्राप्त मद्दतकारी हुन सक्छ। डाक्टरसँग कुरा गर्दै सुरु गर्न राम्रो ठाउँ हुन सक्छ। त्यहाँ रक्सी र लागु औषध सेवा पनि छ जसले राज्यको वरिपरि परामर्श र उपचार सेवाको लागि एक टेलिफोन दोभाषे सेवा दिन्छ। सम्पर्क गर्नु सङ्ख्या 1300139641 हो। 1300139641 यो एक गोपनीय सेवा हो। लागु पदार्थ प्रयोग गर्दा सुरक्षित र स्वस्थ राख्नु सबै कुरा हो जुन सबैले जिम्मेवारी लिन सक्छन्। रक्सी औषधि र लागु औषधहरूले हामीलाई कसरी असर गर्छ भन्ने बुझ्नका लागि एक तरिका हो जुन हामीले यो गर्न सक्दछौँ। थप जानकारीको लागि ड्रग एजुकेसन नेटवर्क औषधि शिक्षा नेटवर्क वेबसाइटमा जानुहोस् र वेबसाइट रहेको छ www.den.org.au।